नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको एक्सरसाइज गर्न जाँदैछौँ। हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको थ्योरी, त्यसको रुल कस्तो ठाउँमा युज हुन्छ, के गरी युज गर्ने, के भयो भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस लाउने भनेर हामीले त्यसको गरिसकेका छौँ। तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ है। आज चाहिँ हामी यो एक्सरसाइज गर्न जाँदैछौँ। फर्स्टमा छ यहाँनिर हेर्नुहोस्, यो फिगर तिरिमिरी भए पनि म तपाईँलाई केही कुरा बुझाउने कोसिस गर्छु है त। वाट ह्याभ दिस पिपल बिन डुइङ अर वाट ह्याज बिन ह्यापनिङ, के चाहिँ भइरहेको थियो त भन्ने कुरा चाहिँ हामीले यहाँनिर हेरौँ है त। यहाँनिर पहिला चाहिँ यो पानी परेको है, यहाँनिर नदेखे पनि ल ठिकै छ। पहिला पानी परेको थियो, अहिले चाहिँ पानी परेको छैन भनेको मतलब इट्स बिन रेनिङ। हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस कुन बेला लगाउँछौँ भनेर हामीले अगाडि थ्योरीको भिडियोमा पढेको थियौँ भन्दाखेरि जुन चाहिँ काम रिसेन्टली स्टप भयो, पहिला भएको थियो अहिले रिसेन्टली ह्याज जस्ट स्टप भयो भने के चाहिँ लगाउनु त, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस लगाउने भनेर पढेको थियौँ। अनि हामीले जुन चाहिँ काम चाहिँ रिपिटेडली गर्छौँ त्यसमा पनि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस लगाउने भनेर भनेको थियौँ। हो, त्यो चाहिँ रुल हामीले अहिले यो एक्सरसाइजमा इम्प्लिमेन्ट गर्छौँ। त्यही भएर म चाहिँ तपाईँलाई सजेस्ट गर्छु कि तपाईँले त्यो भिडियो हेर्नुभयो भने रुल तपाईँलाई थाहा हुन्छ र म सँगसँगै गर्नको लागि तपाईँलाई अझै बढी कन्फिडेन्स हुन्छ है त। ल, यहाँ 2मा छ टिभी हेरेको र सेकेन्डमा चाहिँ छैन हेरेको होइन। हो भनेको के हो त, सी हेज बिन वाचिङ टिभी। सी हेज बिन वाचिङ टिभी। उसले चाहिँ भर्खर छोड्यो नि त, रिसेन्टली छोड्यो नि त, नाउ होइन, भर्खर छोड्यो होइन, ठ्याक्कै उठेको छ। हो, रिसेन्टली स्टप गर्यो भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। सिमिलरली माथि टेनिस खेलिरहेको थियो, अहिले ठ्याक्कै खेल्न छोड्यो। ल, दे हेभ बिन प्लेइङ टेनिस। अब यतापट्टि दौडिरहेको छ, रन होइन, यतापट्टि ठ्याक्कै थकै लाएर बसेछ त्यो मान्छे भनेको ही हेज बिन रनिङ। मैले चाहिँ यो तपाईँलाई एउटा थोरै आइडिया होस् भनेर यो गराउन चाहेँ है त। ल, अब सेकेन्डदेखि चाहिँ हामी गर्छौँ। 2मा छ, 2मा के छ त, राइट अ क्वेसन फर इच सिचुएसन भनेर भनेको छ। एकचोटि हामी माथि गरेकै एक्जाम्पल हेरौँ 1 नम्बरमा। यु मिट केट एज सी इज लिभिङ द स्विमिङ पुल। यु से, हाई केट, ह्याभ यु बिन स्विमिङ। हेर्नुहोस् है, यु से के त, ह्याभ यु बिन स्विमिङ भनेको भर्खरै यहाँनिर इज लिभिङ, ऊ चाहिँ भर्खरै स्विमिङ पुलबाट बाहिर निक्लिरहेको छ। तपाईँले चाहिँ ह्याभ यु बिन स्विमिङ, भर्खरै उसले स्विम गर्न स्टप गर्यो भन्नुको मतलब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। त्यस्तै गरी 2मा हेरौँ, यु हेभ एराइभ्ड अ लिटिल लेट टु मिट बेन हु इज वेटिङ फर यु। यु से, आइ एम सरी आइ एम लेट बेन। अब यता के हुन्छ त, हामीले क्वेसन बनाउनु पर्यो। ह्याभ यु बिन वेटिङ लङ। ह्याभ यु बिन वेटिङ लङ। त्यस्तै गरी 3मा, जेन्स लिटिल बोय comes into the house with a very dirty face and dirty hand. His mother says, why are you so dirty? Why are you so dirty? What have you been doing? What have you been doing? What have you been doing? 4मा, you are in a shop and see Anna. You didn't know she worked there. You say, hi Anna, कति भयो तिमीले यहाँ काम गर्न थालेको भनेर तपाईँले सोध्नु पर्यो। How long have you been working here? You've been working here. How long have you been working here? 5मा, a friend tells you about his job. He sells phone. You say, you sell phones. तिमीले कति भयो फोन बेच्न थालेको? How long have you been doing that? यहाँनिर how long हामीलाई दिएकै छ। How long have
you been doing that? तिमीले कति भयो फोन बेच्न थालेको भनेको हैन. How long have you been doing that? ल तपाईले यो बुझ्नु भयो होला. ल त्यसपछि नेक्स्टमा जाउँ. नेक्स्टमा के भनेको छ त? Read the situations and complete the sentences. ल मैले माथि भनेको कुरा सम्झिनु पर्यो. जुन काम चाहिँ रिसेन्टली स्टप भएको छ त्यसमा चाहिँ के लगाउने? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस. सब्जेक्ट प्लस has, have प्लस been प्लस verb for प्लस सब्जेक्ट. यहाँनिर के छ त? 1 मा हेर्नुस्. It's raining. The rain started 2 hours ago. It's been raining for 2 hours. अहिले पनि पानी परिरहेको छ. जुन काम चाहिँ पास्टमा भइरहेको थियो त्यो अहिले पनि कन्टिन्यू भइरहेको छ भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस. त्यही भएर 2 मा हेरौँ. We are waiting for the bus. We started waiting 20 minutes ago. हामीले 20 मिनेट अगाडि नै वेट गर्न सुरु गरिसक्यौं भनेको मतलब we have been waiting for 20 minutes. We have been waiting for 20 minutes. ल सजिलो छ. 3 मा हेरौँ. I am learning Japanese. म जापानिज सिकिरहेको छु. अहिले पनि सिकिरहेको छु. I started classes in December. मैले डिसेम्बरमा क्लास सुरु गरे. भन्नुको मतलब अहिले पनि म क्लासमै छु हैन, जापानिज क्लासमै छु. भन्नुको मतलब I have been learning Japanese since December. I have been learning Japanese since December. 4 मा Jessica is working in a hotel. She started working there on 18 January. On 18 January. भन्नुको मतलब she has been working there since 18 January. She has been working there since 18 January. Our friend always go to Italy for their holidays. The first time was years ago. उनीहरू 1 वर्ष अगाडिदेखि इटली गइरहेका छन्, अहिले पनि जाँदैछन् नि त हो. सो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस हो. हामीले यसरी बुझ्नुपर्छ है. ल they have been going to Italy अथवा going there for years. उनीहरू वर्षौंदेखि त्यहाँ जाँदैछन्. They have been going there for years. यसरी हामीले गर्छौं है. ल अब नेक्स्टमा छ. मैले यहाँ पढेँ. Put the verbs into the present continuous. Is, am, are plus ing or present perfect continuous. Has, have plus been plus ing. हामीले दुईटा लगाउनु पर्यो हैन. प्रेजेन्ट कन्टिन्युअस भनेको अहिले पनि भइरहेको छ. हामी प्रेजेन्टमा बसेर हेर्यौं भनेदेखि मैले अहिले तपाईलाई पढाइरहेको छु. तर मैले चाहिँ अब पास्टसँग जोडे भनेदेखि मैले अब 2 महिनादेखि इंग्लिश पढाउन थाले भनेर मैले भन्छु हैन. मैले अहिले पनि पढाइरहेको छु नि त हो. त्यो चाहिँ कन्टिन्यू भयो हो. त्यसरी चाहिँ हामीले दुईटा कुरालाई रिलेट गरेर हेर्न सक्छौं. फर्स्टमा छ 1 मा Maria has been learning English for 2 years. Maria has been learning English for 2 years. For आयो, since आयो भनेदेखि हामीले के चाहिँ लगाउँछौं त? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस लगाउँछौं. त्यस्तै गरी 2 मा छ Hi Tom, I am looking for you. I need to ask you something. भन्दा पनि हेर्नुस् है. I am looking for you हुन्छ त? हुँदैन. I have been looking for you. Hi Tom, I have been looking for you. I need to ask you something. 3 मा Why ... at me like that? Stop it. किन तिमी त्यसरी मलाई हेरिरहेको छौ? छोड त्यस्तो गर्न, बन्द गर भनेर भनेको छ. भनेको अहिले पनि उले हेरिरहेको छ प्रेजेन्टमा बसेर हेर्दाखेरि है. ल Why are you looking at me like that? Why are you looking at me like that?
Rachel is a teacher. उसले चाहिँ 10 वर्षदेखि पढाइरहेकी छ भनेको अहिले पनि पढाइरहेकी नै छ नि त हो भन्नुको मतलब सी अब के चाहिँ लाउने तपाईले बुझिसक्नुभयो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस सी has been teaching for 10 years about what you said and I have decided to take your advice. तिमीले भनेको कुरा मैले सोचेँ र अब र मैले एउटा डिसिजन लिएँ भनेर भनेको छ हैन ल 5 मा के हुन्छ त I have been thinking about what you said. मैले तिमीले भनेको बारेमा सोचेँ र मैले आफ्नो डिसिजन लिएँ हो I have been thinking about what you said and I have decided to take your advice. 6 ma is Paul on holiday this week? No. He is working. ऊ अहिले पनि काम गरिरहेको छ. No. He is working. ल मैले अब यहाँनेरि यस्तो लेखे रे he is working लेखे भनेदेखि तपाईले के बुझ्नुहुन्छ त यो he is भनेर बुझ्नुहुन्छ है यो he has भनेर तपाईले पक्कै बुझ्नु हुन्न है he is working भनेर बुझ्नु पर्यो त्यसपछि Sarah is very tired अब यहाँ very hard recently हैन recently को कुरा गरेछ भन्नुको मतलब उसले recently चाहिँ एकदम हार्ड वर्क गरी भनेको अहिले पनि उसले चाहिँ she has just stopped working hard हैन हो भनेको मतलब Sarah is very tired. She has been working very hard recently. 8. It's dangerous to use your phone when you are driving. When you are driving. 7 ma Laura has been traveling in South America for last 3 months उसले 3 month देखि ट्राभल गरेको अहिले पनि गरिरहेको छ पास्टमा सुरु भएको अहिले पनि त्यो काम भइरहेको छ भनेदेखि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस त्यसलाई बुझाउनको लागि हैन हो Laura has been traveling in South America for last 3 months हो हामीले यसरी गर्यौं हामीले चाहिँ यो भन्दा अगाडिको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस को थ्योरीको भिडियोमा प्रेजेन्ट कन्टिन्युअस र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसलाई पनि थोरै कम्पेयर गरेर हेरेको थियौं है अनि म चाहिँ तपाईलाई एकदम अब हार्डली सजेस्ट यु टु वाच द भिडियो है ल यसरी हामीले यसको एक्सरसाइज पनि गर्यौं तपाईलाई कस्तो लाग्यो हाम्रो कमी कमजोरी के छ तपाईले के बुझ्नु भएन हामीलाई भन्न सक्नुहुन्छ कमेन्ट बक्समा अनि तपाईले फोन गरेर पनि भन्न सक्नुहुन्छ थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाइ जय चन्द्र सूर्य